बिहिबार किर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री विरोध खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताउनुभयो। उहाँले यसअघिका लकडाउनले देशको आर्थिक सामाजिक र शैक्षिक क्षेत्रमा निकै धेरै असर परेको भन्दै लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजानी बताउनुभयो। सुरुका बेलामा हामीलाई यसको आतंक बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्त नपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जाने थियो त्यति गऱ्यौँ। विश्वका युरोपियन देशतिर कहाँ कहाँ लकडाउन भनेर शब्द सुन्यौँ, एक दुईवटा देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतङ्कित भयौँ। डेढ दुई महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ, गर्नुपर्ने बेलामा गरेनौँ, गर्नुभन्दा अगाडि गऱ्यौँ, गर्नु बेला पछाडिसम्म पनि गऱ्यौँ। त्यसले अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई दुई चारजनाको घटायो होला भन्ने अनुमान गर्न सकिएला, तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति, औद्योगिक क्षेत्रको क्षति, राष्ट्रमा भएको राजस्वको क्षति, त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति, यस्तो त्यो नदेखिने क्षतिहरू, त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ। त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने पक्षमा हामी छैनौँ। आवश्यकता हेरेर खास खास बिन्दुमा गर्न पर्यो भने त्यो पनि चाहिँ नि विचार पुर्याएर हामी लकडाउन जान्छौँ, यो सजिलैसँग लकडाउन जाँदैनौँ। मन्त्री खतिवडाले कोरोनाको तेस्रो भेरिएन्टबाट बच्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गर्नुभयो। मन्त्री खतिवडाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बच्न सहज हुने बताएकोले आउँदो माघ पहिलो हप्ताबाट अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले माघको दोस्रो हप्तामा 60 वर्ष माथिको उमेर समूहका नागरिक र तेस्रो वा चौथो हप्ताबाट आम नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज उपलब्ध गराउने बताउनुभयो। यो अहिले जुन ओमिक्रोन भनेर नयाँ भाइरस आएको छ, त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ नि तेस्रो डोज आवश्यक पर्छ भने जसलाई बुस्टर भनेर हल्ला गरिएको छ, हामी त्यो दिन तयार छौँ र हामी माघ पहिलो हप्ताबाट चाहिँ नि फ्रन्ट लाइनर भनेर हामीले स्वास्थ्य कर्मीहरू, पत्रकारहरू, तपाईँहरूलाई पनि सुरक्षा निकायका मान्छेहरू, निजामती कर्मचारीहरू, त्यसमा हामीले नेतालाई राखेका छैनौँ अहिलेसम्म, अनि गराएछौँ भने त्यो 9,00,000–9,50,000 आउँदो रहेछ। अनि त्यसपछि दोस्रोमा चाहिँ नि 60 माथिको भनेपछि त्यसमा म पनि पर्छु। त्यो दोस्रोमा हामी दोस्रो हप्ता सुरु गर्दैछौँ, अनि त्यसपछिको तेस्रो चौथो हप्ताबाट हामी पहिलो दोस्रो खोप जसरी हामीले आम रूपबाट लगाएका थियौँ त्यही ढङ्गबाट चाहिँ बुस्टर डोज पनि हामी दिन्छौँ। त्यसले कोही पनि नआत्तिन, नहतारिन, ब्ल्याकमा अथवा चाहिँ सोर्स फोर्स लगाएर अनावश्यक रूपबाट चाहिँ तनावमा नबस्न भनेर मैले अनुरोध गर्छु। मन्त्री खतिवडाले स्वास्थ्य केन्द्र जानका लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकको खोप केन्द्रमा गएर खोप लगाउन समेत आग्रह गर्नुभएको छ। कोरोना खोप लगाउन अस्पतालमा भिड भइरहेको प्रसङ्गमा मन्त्री खतिवडाले विभिन्न अस्पताललाई खोप केन्द्र बनाइएको र अझै थप गरेर भिड हुन नदिने प्रतिबद्धता जनाउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।